नमस्कार प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म नेपाली पढाउने शिक्षिका देवकी जोशी, म यस एसियन एकाडेमीकी शिक्षिका हुँ। आज मैले कक्षा 7 को पाठ 1 परिचय कवितालाई लिएर तपाईमा उपस्थित भइसकेकी छु। पक्कै प्यारा प्यारा भाइ बहिनीहरू जोश जागरका साथ उत्साहका साथ बुझ्दै बुझ्दै यस्ता परिचय कविता जस्ता धेरै सुन्दर कविताहरूको लय, शब्द, अर्थ बुझ्दै जानु होला भन्ने आशाका साथ म आफ्नो शिक्षणलाई अगाडि बढाउन चाहन्छु। सुरुमा कविताको परिचय कविताको कसले रचेका हुन्, स्रष्टा, रचनाकार, रचित कवि को हुन् भनेर तपाईँ फोटो मार्फत म चिनाउन चाहन्छु। मैले यहाँ कुनै व्यक्तिको तस्बिर ल्याएर यहाँ बोर्डमा टाँसेकी छु। हेर्नुहोस्, सिद्धिचरण श्रेष्ठ परिचय कविताका स्रष्टा वा रचनाकार कवि हुन्। उनको तस्बिर हेर्दा पक्कै हामी उहाँलाई बुझ्न सक्छौँ। विभिन्न सामान्य ज्ञानको जिके क्वेसनहरूमा पनि यस्ता तस्बिर देखाएर हामीले चिन्नुपर्ने पनि हुन्छ। तसर्थ सिद्धिचरण श्रेष्ठको तस्बिर पक्कै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले देखिसकेका छौँ र पक्कै चिन्नुहुनेछ। अब म अर्को अभ्यास सिद्धिचरण श्रेष्ठकै छोटो परिचयलाई तपाईमा राख्न चाहन्छु। तपाईहरूले पक्कै आफ्नो नोट कपीमा यो परिचय कविता कसले रचेका हुन्, सिद्धिचरण श्रेष्ठ र उनको जन्मस्थान, आमा बुवाको नाम, सम्पूर्ण कुरा उतार्नु होला भन्ने आशा पनि ल्याएकी छु। नाम सिद्धिचरण श्रेष्ठ, सिद्धिचरण श्रेष्ठ, जन्म उहाँको विक्रम सम्वत सर्टकटमा मैले 20 लेखेँ है, 1959 जेठ 9 गते। जन्मस्थान ओखलढुङ्गा। जुन प्रदेश नम्बर 1 मा सगरमाथा अञ्चलको ओखलढुङ्गा जिल्लामा उहाँको जन्म भएको। त्यसै गरी बुवाको नाम विष्णुचरण श्रेष्ठ, विष्णुचरण श्रेष्ठ। आमाको नाम नीलकुमारी श्रेष्ठ, नीलकुमारी श्रेष्ठ। त्यसपछि उहाँका कविता कृति, परिचय जुन पढ्दैछौँ है हामीहरू, नेपाल जुन कक्षा 8 मा गएर हामीले पढ्नुपर्ने हुन्छ। नेपाल, मेरो प्यारो ओखलढुङ्गा, ओखलढुङ्गा मात्र भन्दा पनि हुन्छ, शीर्षक ओखलढुङ्गा नै छ। ओखलढुङ्गा जस्ता कविता कृतिहरू रचना गरेका छन्। गर्न त उनले धेरै रचनाहरू होइन उनले रचित गरेका छन्, जसमा उनले औपचारिक रूपमा भन्नुपर्दा 1990 देखि जुन भुइँचालो कविता रचना गरेका हुन्, त्योभन्दा पूर्व उनले कविता आयाम विधामा चाहिँ लेख्न सुरु गरेको भनेको विक्रम सम्वत 1984। त्यसपछि उनले बिस्तारै उनले चाहिँ 1990 देखि औपचारिक रूपमा चाहिँ कलम चलाउँदै गएका हुन्। त्यसरी मैले सर्टकट रूपमा कविता कृति मात्र लेखेकी छु। त्यसपछि उहाँको विशेषतामा मुख्यतः उनी मानवतावादी कवि हुन्। तर मैले अहिले परिचय कविता चाहिँ देशप्रेमी, प्रकृति प्रेमी हुनाले नै मुख्य उनको विशेषता भनेको देशप्रेमी र प्रकृति प्रेमी कवि हुन्। देशप्रेमी
प्रकृति प्रेमी, फेरि युग कवि, युग कवि भन्ने बित्तिकै युवाहरूले मागे अनुसारको जुन अहिलेको परिस्थिति, अहिलेको समाजको अवस्था जे जस्तो छ त्यसैलाई आधार बनाएर नै उनले आफ्ना कविताहरू रचना गरेका हुनाले नै उनलाई युग कवि पनि भनिन्छ। देशप्रेमी भनेको देशलाई धेरै माया गर्ने, देशमा भएका विभिन्न प्रकृतिहरूलाई समेटेर नै आफ्नो कवितालाई चाहिँ रचना गर्ने हुनाले उनलाई देशप्रेमी वा प्रकृति प्रेमी कवि पनि भनिन्छ। फेरि उहाँको मृत्यु विक्रम सम्वत 2049 सालमा उहाँको मृत्यु भएको थियो। 2049 साल उहाँको चाहिँ 49 साल ज्येष्ठ 29 गते 80 वर्षको उमेरमा नै उहाँको मृत्यु भइसकेको थियो। उनले चाहिँ बिचमा तिर्मिर कथा होइन, तिर्मिर कविता, विभिन्न चाहिँ तिर्मिर कवितासँगै उहाँले चाहिँ भुइँचालो भयो। त्यसै गरेर चाहिँ उहाँको चाहिँ भुइँचालोसँगै चाहिँ उनले कोपिला, कुहिरो र घाम, मेरो के अरे बाँचिरहेको आवाज जस्ता विभिन्न कविताहरू चाहिँ बिचमा उहाँले रचेका छन्। तर मुख्यतया कविता कृति जुन परिचय नेपाल र ओखलढुङ्गा, आफूले जन्मेको ठाउँकै बारेमा वर्णन गरेर मेरो प्यारो ओखलढुङ्गा भन्ने कविता पनि उहाँले नै रचेका हुन्। पक्कै भाइ बहिनीहरू, यो सिद्धिचरण श्रेष्ठको सम्पूर्ण परिचयलाई आफ्नो नोट कपीमा उतारेर आफूले पनि बुझ्ने प्रयास गर्नुहोला। यो परिचय बुझिसकेपछि मात्र हामीले परिचय कविता पनि के कस्तो छ, उहाँका परिचय कवितामा उहाँका विशेषता के कस्ता छन् भन्ने कुरालाई पनि हामी आधार बनाउन सक्ने हुनाले नै सुरुमा मैले परिचय कविता पढाउनु पूर्व नै सिद्धिचरण श्रेष्ठको परिचयलाई खुलाउन खोजेकी। पक्कै भाइ बहिनीहरूले सिद्धिचरण श्रेष्ठको परिचयलाई उतारिसकेको होला। अब म चाहिँ अर्को अभ्यासतिर जान्छु है त। त्यसपछि म कविता, सुरुमा कविता भन्ने बित्तिकै के कवि धनता मिलेर कविता शब्द बन्छ, कवि प्लस ता, जसमा कवि भनेको कविद्वारा स्रष्टाद्वारा रचित कुनै त्यस्तो विधा नै कविता हो जसमा चाहिँ कविहरूका विभिन्न मनोभावना विचारहरू प्रस्फुटन भएका हुन्छन्। त्यसैलाई हामी छोटकरीमा कविता भनेर बुझ्छौँ। गद्य पनि हुन्छन्, पद्य पनि हुन्छन्। पद्य कविताहरू छन्दयुक्त हुन्छन् भने गद्य कविताहरू छन्द रहित, छन्द नमिलेको त्यस्तो हुन्छन्। जसमा पद्य कविता भन्ने बित्तिकै हरफ मिलेर 4वटा हरफको एउटा श्लोक निर्माण हुन्छ होइन, 2वटा हरफ मिलेर एउटा पङ्क्ति बन्छ र 4वटा हरफ मिलेर एउटा श्लोक बन्छ भने यस्ता गद्य कविताहरूमा चाहिँ कुनै श्लोकको औचित्य हुँदैन। 9 लाइनको पनि हुनसक्छ, 9वटा हरफको पनि हुनसक्छ, बिजुर 3वटा हरफको पनि हुनसक्छ। तसर्थ गद्य कवितालाई चाहिँ छन्दयुक्त नमानेर छन्द रहित मान्न सकिन्छ। तर हाम्रो जुन सिद्धिचरण श्रेष्ठद्वारा रचित परिचय कविता छन्दयुक्त कविता हो, जसमा मन्दाक्रान्ता छन्द प्रयोग गरिएको छ। मन्दाक्रान्ता छन्द, छन्द भन्ने बित्तिकै के त, छन्द भन्ने बित्तिकै कविताको भगाई हिँडाई विश्राम कहाँ कहाँ अडिनुपर्छ त्यसलाई छन्द भनिन्छ। कवितालाई चाहिँ गाउने बेला हामीले कति कति अक्षरमा चाहिँ विश्राम गर्नुपर्छ, अडिनुपर्छ भन्ने कुरालाई नै छन्द भनिन्छ। अब नियमअनुसार मन्दाक्रान्ता छन्द मैले यहीँ चार्टमा लेखिसकेकी छु। सुरुका 4 अक्षर, त्यसपछिका 6 अक्षरमा विश्राम लिनुपर्छ। पहिलो 4 अक्षरमा विश्राम, त्यसपछि 6 अक्षरमा, त्यसपछि अन्तिमका 7औं अक्षर भनेको यहाँदेखि गर्दा 4 अक्षर भए, यहाँदेखि गर्दा 6औं अक्षर। तर सुरुदेखि गनेपछि यहाँ 4, 10, 17 हुन्छ है। 4 यो बिचको मात्र गर्ने भने 6, फेरि अन्तिम चाहिँ 7 होला। नत्र पहिलाको सुरुको 4, त्यसपछि सुरुदेखि गर्ने 10, फेरि अन्तिममा 17 अक्षरमा चाहिँ विश्राम गर्नुपर्ने हुन्छ। अब म भाइ बहिनीहरूलाई मन्दाक्रान्ता छन्दमा चाहिँ रचिएको
जुन परिचय कविता छ त्यसले चाहिँ लय वाचन गर्न सचुर वाचन गर्न तर्फ जान्छु है। त्यति मिठो स्वर त मेरो पनि छैन, तर पक्कै भाइ बहिनीहरूले चाहिँ सुनेर योभन्दा पनि अझै आफूले पनि गाउने प्रयास गर्नुहोला। मैले यहाँ स्लेस किन गरेको भने विश्राम गर्ने स्थानमा सजिलो होला, तपाईँले पनि बुझ्नुहोला भनेर। कहीँनिर 5वटा अक्षर देखिन्छ तर आधा काटिएको अक्षरलाई त्यसै अगाडिको अक्षरमा जोडिन्छ, त्यसैले त्यहाँ चाहिँ 5वटा जस्तै बैरी नै होस् भन्नेमा 5 न, तर त्यो हलन्त भएको छ होमै आउँछ। यो नियम अनुसार नै हुन्छ। तसर्थ म मन्दा खण्डा छन्दको अलि धेरै विस्तृत कुरा नबताएर यति मात्र भन्दै म चाहिँ लयबोधतर्फ जान्छु है। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार। पक्कै भाइ बहिनीहरू मेरो लय त त्यति मिठो छैन, तर पनि तपाईँहरूले चाहिँ मसँगै गाउने प्रयास अझै गर्नुहोला। म एकचोटि चाहिँ मसँगै गाउनुहोला भन्ने आशाका साथ एकचोटि सशर्ते अझ ससुर वाचन गर्नतर्फ जान्छु है। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार। पक्कै भाइ बहिनीहरूले चाहिँ जहाँ जहाँ मैले स्ल्यास गरेकी छु त्यहाँ त्यहाँ विश्राम गर्दै लय वाचन गर्नुहोला। जुन बाथरुममा नुहाउँदा कहिलेकाहीँ आमा बुवासँग चाहिँ खुसीको बेला बोक्दै आफ्नो कवितालाई चाहिँ लयबोध ससुर वाचन गर्नुहोला भन्ने आशाका साथ अब म त्यही श्लोकमा भएका अप्ठ्यारा शब्दको अर्थ जुन शब्दबत्ती अर्थबत्तीको माध्यमद्वारा तपाईँलाई चिनाउन चाहन्छु। हेर्नुहोस्, मैले केही शब्दको अर्थ शब्दबत्तीको माध्यमद्वारा देखाउन गए। त्यसमा लय वाचनपछि त्यही कविताको श्लोकमा भएका अप्ठ्यारा शब्दको अर्थ बुझेपछि मात्र हामी कवितामा भनिएको अर्थलाई पनि सहज तरिकाले बुझ्ने हुँदा मैले केही शब्दको अर्थ पनि यहाँ तपाईँलाई शब्दबत्ती र अर्थबत्तीको माध्यमद्वारा चिनाउन चाहन्छु। हेर्नुहोस् भाइ बहिनीहरू, शब्दै शब्द यहाँनिर लगाएकी छु भने अर्थै अर्थ ती शब्दको यहाँनिर लगाएकी छु, जसमा गिरी शब्द छ। जुन गिरी दुईटै रस्स छ, तर जुन थरको हुन्छ नि थरको गिरी दीर्घ हुन्छ। कहिले पनि सर्वनाम विशेषण जाति पेशा थर पदान्तमा दीर्घ हुन्छ, दीर्घ लेख्ने गर भन्ने श्लोक हामीले धेरैचोटि सुनिसकेका पनि छौँ होला। तर यो चाहिँ थरको गिरी होइन, जुन चाहिँ गिरी भनेको पहाड अर्थ आउँछ। पहाड, पर्वत, शिखर त्यसको पर्यायवाची शब्दहरू। पहाड मात्र नभई पर्वत पनि हुन्छ, शिखर पनि हुन्छ है। त्यसै गरी अर्को शब्द छ दिन। दिन भनेको जसमा दीर्घ इकारको मात्रा प्रयोग गरिएको छ, ह्रस्व इकारको मात्रा प्रयोग गरेको दिन भनेको दिउँसो, तर यहाँ दीर्घ इकारको मात्रा प्रयोग गरेको दिनको अर्थ हुन्छ दुखी, गरिब, निर्धन, जसलाई चाहिँ गरिब भन्छौँ, निर्धन भन्छौँ, दुखी भन्छौँ, त्यो दिनको अर्थ हुन्छ है। त्यसै गरी अर्को शब्द छ रिपु। रिपु भनेको शत्रु, जुन चाहिँ कुनै कामको विरोधमा चाहिँ न्यायको रूपमा अगाडि नबढी
अन्याय गर्छन् त्यस्ता शत्रुहरूलाई शत्रु भन्छौँ, जसको रिपुको अर्थ शत्रु हुन्छ। बैरी, शत्रु, बैरी पनि भन्छन्। त्यसै गरी अर्को शब्द छ हरदम। हरदम भन्ने बित्तिकै सधैँ, त्यसको अर्थ के हुन्छ? सधैँ, निरन्तर, लगातार है। अब शब्दको अर्थ पक्कै भाइ बहिनीहरूले उतारिसकेको पनि हुन सक्छौ हैन, सबैले उतार्नु होला नोट कपीमा, फेरि उतार्दै बुझ्ने प्रयास पनि गर्नु होला। यी बाहेकका केही अप्ठ्यारा शब्द छन् भने त्यसको पनि अर्थ आफ्नो आमा बुवा, दाइ दिदी, आफ्नो जान्ने सुन्ने घरका परिवारका सदस्यसँग सोध्नु होला भन्ने आशा पनि लिएकी छु। अब भाइ बहिनीहरू पक्कै शब्दको अर्थ थाहा पाइसकेपछि त्यस्ता शब्दका वाक्यमा प्रयोग पनि गर्न सक्यो भने हामीले अझै त्यो श्लोकले भनेको भावको अर्थ, मूल भाव, त्यसले भनेको आशयलाई हामी सहज तरिकाले बुझ्न सक्छौँ। त्यसैले कुनै पनि त्यस्ता कविताका अंश होस् या कथाकै अंश होस्, त्यसलाई सहजीकरण गर्न, त्यस्तो सिकाइमा चाहिँ सहजता ल्याउनुको लागि वाक्यको संरचनालाई पनि बुझ्नुपर्छ। त्यस्ता कठिन शब्दको अर्थ बुझेपछि वाक्य निर्माण गर्न सक्यो भने पक्कै भाइ बहिनी आफै पनि तपाईँहरू चाहिँ त्यसको आशय भुलाउन सक्छु होला। त्यसैले मैले केही अप्ठ्यारा शब्दहरूको वाक्य निर्माण गरेर ल्याएकी छु, जुन वाक्यपत्तिद्वारा तपाईँलाई चाहिँ चिनाउन खोजेकी छु। हेर्नुहोस्, जसमा पहिलो शब्द छ दिन, जसको अर्थ हामीले के भनेका थियौँ? दीर्घदिन भनेको चाहिँ दुखी, गरिब, निर्धन। त्यसको वाक्य छ हामीले दिनहरूको भलाइ गर्ने काम गर्नुपर्छ, दुखीहरूको भलाइ उपकार गर्ने काम गर्नुपर्छ। योभन्दा फरक पनि बनाउन सक्छौँ, जसको चाहिँ अर्थ स्पष्ट हुनुपर्छ। वाक्य भन्ने बित्तिकै वाक्यले दिएको अर्थमा चाहिँ स्पष्टता हुनुपर्छ। त्यस्तो वाक्य चाहिँ हामीले निर्माण गर्न सक्छौँ। जस्तै नेपालीहरू दिन दुखीहरूको चाहिँ उपकार गर्छन्, अर्को पनि बनाउन सक्छौँ, त्योभन्दा फरक। त्यसै गरी बैरी, उच्चारण हामी बै भनेर उच्चारण गर्छौँ, तर लेखाइ चाहिँ बैरी नै हुन्छ, वै लेखिन्छ है। यसरी बैरी भनेको अर्थ के पढेका थियौँ हामीले? शत्रु। जसमा चाहिँ वाक्य के छ भने नेपालीहरू बैरी नै भए पनि दिन दुखीमाथि दयालु हुन्छन्। नेपालीहरूको विशेषता नै हो। शत्रुै भए पनि जो गरिब छ, निर्धन छ, त्यसमाथि के हुन्छन्? दयालु हुन्छन्। हामीले चाहिँ त्यस्ता दिन दुखीहरूको भलाइ गर्नुपर्छ। हामी त्योभन्दा फरक पनि बनाउन सक्छौँ। त्यसै गरी अर्को शब्द छ गिरी, जुन मैले चाहिँ गिरी भनेको पर्वत, पहाड होइन, शिखर भनेको थिएँ अर्थमा चाहिँ। यसको वाक्य छ नेपालको उत्तरमा गिरीहरू छन्, भनेको उत्तर भागमा चाहिँ गिरीहरू छन् होइन, उत्तर दिशामा चाहिँ धेरै पहाड पर्वतहरू छन् भन्न खोजेको आशय हो। यसरी गिरीको पनि वाक्य यहाँ निर्माण गरेकी छु मैले। त्यसैले नेपालमा धेरै गिरीहरू छन्, हामी त्यो पनि भन्न सक्छौँ, किन नेपाल भनेको पहाडै पहाड, पर्वतै पर्वत भएको देश हो एउटा होइन। फेरि त्यस्तै अर्को शब्द छ हरदम। हरदम भनेको सधैँ, निरन्तर। त्यसको वाक्य मैले के बनाएकी छु भने नेपालीहरू राम्रा कामका लागि हरदम तयार हुन्छन्, सधैँ तयार हुन्छन्, जुन राम्रा काम छन् भने है। योभन्दा पनि फरक बनाउन सक्छौँ। हामीले हामीले चाहिँ राम्रा काममा हरदम अगाडि बढ्नुपर्छ, त्यो पनि बनाउन सक्छौँ। यसरी भाइ बहिनीहरूले अर्थ स्पष्ट हुने गरी योभन्दा फरक खालका वाक्य पनि निर्माण गर्न सक्छौँ भन्ने आशा मैले बोकेकी छु। अब अन्तिम अभ्यास शिक्षण रहेको छ मेरो। 23 श्लोकको अब चाहिँ आशय, मूल भाव, भावार्थ हामीले चाहिँ शब्दको अर्थ, वाक्य प्रयोग बुझिसकेपछि अन्तिममा चाहिँ त्यसको भाव, त्यसको आशय के हो भन्ने कुरा हामीले केही कुरा त आफैले पनि बुझ्न सक्छौँ। अब म तपाईँमा चाहिँ राख्न चाहन्छु। हेर्नुहोस्, पहिलो हरफमा छ, पहिलो श्लोकको पहिलो हरफमा नेपाली हुँ कठिनगिरीमा चढ्नलाई सिपालु। नेपाली भनेका पहिलो श्लोकमै के छ भने यसपछि चाहिँ म त्यो परिचय कविताको पहिलो श्लोकको भावार्थ, जुन मूल भाव, आशय, सन्देश के दिएको छ भन्ने कुरालाई तपाईँमा दर्शाउन गइरहेकी छु। हेर्नुहोस्, नेपाली हुँ कठिनगिरीमा चढ्नलाई सिपालु भन्ने बित्तिकै त्यसको आशय के छ भने पहिलो श्लोककै होइन, जसमा चाहिँ नेपालीहरू कठिन गिरीमा, कठिन पहाड पर्वतमा चाहिँ चढ्न सिपालु हुन्छन्। बैरी नै भए पनि
दुखीमाथि, दीन दुखी गरिबमाथि चाहिँ निकै दयालु हुन्छन्। जुन अर्को पङ्क्तिले चाहिँ अर्को हरफले चाहिँ दिएको एउटा दुईटै पङ्क्तिको चाहिँ आशय के छ भने नेपालीहरू कठिन गिरीमा चढ्न सिपालु हुन्छन्, त्यसै गरी बैरी नै भए पनि दुखीमाथि गरिबमाथि चाहिँ के गर्छन्, दया गर्छन् भन्ने आशय यो हरफले चाहिँ दुईटै हरफले चाहिँ यो पङ्क्तिले चाहिँ दिएको छ। त्यसै गरी अर्को हरफमा चाहिँ तातो रातो रगत रिपुको पिउन हरदम तयार मेरो मेरो प्रिय खुकुरी हो हेर भई होसियार भन्ने अर्को पङ्क्तिमा चाहिँ के चिनाएको छ भने पक्कै नेपालीहरू चाहिँ शत्रुको प्रतिकार गर्नको लागि कहिले पछाडि हट्दैनन्, सधैँ चाहिँ तयार हुन्छन्। आफ्नो चाहिँ प्रिय खुकुरी हतियारलाई देखाएर होसियार हुनुहोस् भनेर शत्रुलाई चाहिँ डराउन तम्सन्छन्, कहिले पनि अगाडि बढ्छन् भन्ने आशय नै यो पहिलो श्लोकले दिएको छ। जसमा छोट गरीमा भन्नुपर्दा नेपालीहरू ठुल्ठुला पहाड पर्वतमा चढ्न सिपालु हुन्छन्, शत्रु भए पनि त्यस्ता शत्रु दुखी गरिब छन् भने ती शत्रुहरूमाथि चाहिँ निकै दयावाचन गर्छन्। त्यसै गरी आफ्नो चाहिँ तातो रातो रगत दिएर पनि त्यस्तो शत्रुमाथि चाहिँ सधैँ लड्नुको लागि अगाडि नै बढ्छन् र आफ्नो प्रिय खुकुरीलाई देखाउँदै तपाईँ चाहिँ सचेत हुनुहोस्, होसियार हुनुहोस्, हामी चाहिँ लड्नुको लागि कहिले पछि हट्दैनौँ भन्ने एउटा चाहिँ के देखाउँछन्, साहसीपनलाई देखाउँछन् भन्ने आशय नै पहिलो श्लोकले दिएको छ। पक्कै भाइ बहिनीले पहिलो श्लोकको चाहिँ आशयलाई मनन गर्नुहोला, बुझ्दै गर्नुहोला। जोग सागरका साथ यस्ता आशयहरू शब्द अर्थपत्तिद्वारा पनि केही कुरा हामीले बुझिसकेका छौँ। यसरी सहज तरिकाले चाहिँ खुलाउने प्रयास गर्नुहोला भन्ने आशाका साथ मैले भावार्थ तल पनि लेखेकी छु। यसबाट पनि आफ्नो नोट कपीमा यो भावार्थलाई उतारेर आफूले चाहिँ याद गर्नुहोला भन्ने आशा लिएकी छु। अब अन्तिम अभ्यास शिक्षण रहेको छ गृह कार्यको। अन्तिममा चाहिँ जुन गृह कार्यतर्फ मैले चाहिँ तपाईँमा सेतो पाटीमा लेखिसकेकी छु। हेर्नुहोस् भाइ बहिनीहरू, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। जुन बोध प्रश्न छोटो उत्तर होइन लेख्नुपर्ने। नेपालीहरू के गर्न सिपालु छन्? नेपालीहरू चाहिँ कठिन गिरीमा चढ्न सिपालु छन्। त्यसै गरी नेपालीहरू के गर्न हरदम तयार हुन्छन्? नेपालीहरू चाहिँ रिपुको चाहिँ तातो रगत पिउन सधैँ हरदम या सधैँ तयार हुन्छन्। त्यसै गरी नेपालीहरूका लागि खुकुरी कस्तो छ? प्यारो छ। नेपालीहरूका लागि खुकुरी प्यालो छ। त्यो चाहिँ उत्तर लेख्नु होला तीनवटा प्रश्नको। त्यसै गरी दोस्रो नम्बरमा तलका शब्दहरूलाई अर्थ बुझ्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। जुन कठिन, दयालु, होसियार, रगत, खुकुरी यी शब्दको चाहिँ वाक्यमा प्रयोग गर्नुहुनेछ भन्ने आशाका साथ अन्तिममा चाहिँ निर्धारित समय सकिएकाले म तपाईँमा बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, शुभ दिन।